मुआब्जा नपाएको भन्दै सभाको अरुण तेस्रो प्रभावित क्षेत्रका बासिन्दा एकसातादेखि आन्दोलनमा छन् उनीहरूको आन्दोलनले पावर हाउसको काम ठप्प भएको छ लामो समयदेखि मुआब्जाको विषय नटुङ्गिँदा चार सय परिवारको विचल्ली भएको छ भने आयोजनाको काममा पनि समय समयमा अवरोध सिर्जना भइरहेको छ नौ सय मेगावाटको अरुण तेस्रो जलविद्युत बनाउने क्रममा सडकले जग्गा लिएपछि धरानेका रिन्जिन शेर्पाको परिवार प्लास्टिकले छाएको झुपडीमा छ छा। यो परिवारलाई रात मात्र होइन दिन काट्न पनि मुस्किल छ पाँच वर्ष अगाडि यो परिवारको झन्डै तेइस्रो पनि जमिन अरुण तेस्रो प्रवेश मार्गले लग्यो अर्काको करेसाबारीमा प्लास्टिकको ओत बनाएर बसेको शेर्पा परिवारलाई गुजारा टार्न पनि समस्या छ पाँच छ वर्ष भइसक्यो अहिलेसम्म मुवजा दिन्छु भन्छ दिएको छैन मेरो बालबच्चालाई यस्तो अवस्थामा राखेर राजनीतिक दलहरू अथवा सरकार मजाले मस्ती गरी बसिरहेछन् मुआब्जा पाए केही गर्न सकिन्थ्यो कि भन्ने आश शेर्पा परिवारको छ पावर हाउस क्षेत्रका अन्य परिवारको समस्या पनि शेर्पाको जस्तै छ आयोजनाको काम पचास प्रतिशत सकिँदा पनि प्रवेश मार्ग आसपासका स्थानीयले मुवाजा पाएका छैनन् जिल्ला प्रशासन कार्यालयले अनेक वाहना बनाएर जमिन गुमाएकालाई मुआब्जा उपलब्ध गराएको छैन स्थानीयवासीको घाँस बाँस र कपासको विषयमा जिल्ला प्रशासन कार्यालय शङ्खा सभाले हालमा खेलेको भूमिका सकारात्मक नभएको कारणले गर्दाखेरि नै आजको यो स्थिति आइपरेको हो मुवाजा सम्बन्धीको समस्या के कसो हो भनेर छानबिन गर्न गर्नु जिल्ला अधिकारीको समस्यामा एउटा पाँच सदस्यीय समिति गठन भएको र उक्त समितिले परै जग्गाको चाहिँ मुआब्जा पाएको तर धेरै लगतकट्टा भएका पूर्ण रूपमा छुट भएका एलाइनमेन्ट चेन्ज भएका र छुट दर्ता समेतको विवरण लगानी बोर्डमा प्रतिवेदन पठाइसकेको छ प्रवेश मार्गका लागि करिब चार सय दुरीको घर जग्गा परेको छ समयमै मुआब्जा वितरण नगरिँदा गाँस बाँसकै समस्या परेको पीडितको गुनासो छ मुआब्जाकै माग राखेर रा, स्थानीयले पछिल्लो समय गरेको आन्दोलनका कारण काम प्रभावित भएको छ पाँच करोड क्षति दिन दैनिक सरकारले सतलज कम्पनी अथवा अरू घरलाई दिनु पर्यो भने अर्कोतिर यो आयोजना आफैमा ढिलो बन्ने हुँदा उहाँले थप्लेम गर्ने भयो र समय माग गर्ने भयो यसले त आयोजनालाई पनि प्रभावित पार्यो अब अरुण पार्यो स्थानीयको आन्दोलनका कारण एक सातादेखि पावर हाउसको काम ठप्प छ पावर हाउस जाने प्रवेश मार्ग छ्याङकुटी दिदिङसम्मको चौबिस किलोमिटर सडक खण्डको छुट मुवा्जाबारे अहिलेसम्म अन्य रहेको सङ्घर्ष समितिको भनाइ छुट मुवाजाबारे दुई वर्षसम्म अध्ययन अनुसन्धान र छलफल गरेर एघार फागुन दुई हजार सतहत्तरमा लगानी बोर्डमा प्रतिवेदन पेश भएको थियो आठ सात दुई हजार अठहत्तरमा लगानी बोर्डको सडचालिसौँ बैठकले करिब पाँच सय चौबिस रोपनी जग्गाको मुआब्जा उपलब्ध गराउने निर्णय गरेको थियो कान्तिपुर समाचारका लागि दिपेन्द्र शक्य सङ्खुवा सभा